सुदूर भन्न साथै एउटा सुदूर पश्चिम भन्न साथै विकट अहिले पनि हो त्यो छ अनि त्यहाँबाट दूर होइन अनि त्यो त्यहाँको त छ नि त धेरै मौलिकताहरू यहाँसम्म पुग्न सकेको छैन फेरि त्यो पनि गाली गर्दै आउँछु है भएन तिमीहरू यस्तो भयो मलाई फेरि के हुन्छ सिधा अन टाइम पुग्नुपर्छ मेरो समस्या भनेको चाहिँ चिफ गेस्ट बोलाएको छ भने मान्छे आउँदैन मलाई 2 बजे पनि म 2 बजे पुग्छु मान्छे आउँदैन भाउजू बने म राजु हुनुहुन्थ्यो उहाँहरूले सबै टेक केयर गर्नुहुन्थ्यो कि त्यस्तो हुन्छ देवरले भाउजूलाई केयर गर्नु ड्रेसअपको कुरा गर्दा चाहिँ मलाई कुन इजी हुन्छ म त्यो लाउने मेरो मेरो त्यो अधिकारको कुरा हो मलाई अब कुर्ता सुरुवाल इजी भयो यो लाइन सायद म अब यो बेलामा चाहिँ अब मलाई पनि त कमन सेन्स त म पनि लाउँछु नि यो बेला म सायद बिकिनी लगाएर त आउँदैन थियो होला होइन त्यो माहौल कस्तो हुन्छ त्यो अनुसार ड्रेसअप गर्ने हो ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु ओ मेरा देवर बहिनीलाई माया चाहिन्छ प्यार चकलेट दिया भुली जान्थे हिरा चढी नाच चकलेट दिया भुली जान्थे हिरा चढी नाच ए अहिले पठुली भई भन्साले तेर दिदेका छ ए अहिले पठुली भई भन्साले तेर दिदेका छ के छ नेपाल हेर्दै हुनुहुन्छ साथमा छु मणिता आज म के छ नेपालको स्टुडियोमा विशेष कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु पछिल्लो समयमा ओइ मेरी भाउजू गीत निकै चर्चा बटुल्न सफल भनौँ लोकप्रिय बन्न सफल भएको छ सोही गीतका टिम आज हामीसँग उपस्थित हुनुहुन्छ लोकप्रिय नायिका करिश्मा मानन्दर लोकप्रिय गायिका लक्ष्मी आचार्य त्यसै गरी लोकप्रिय गायक सर्जक चक्रबम हुनुहुन्छ आउँछको विशेष कुराकानी यहाँहरूमा आज सुरुबाट यतिबाट जान्छु कस्तो रह्यो एक्सपिरियन्स अलिकति सुरु पश्चिमेली गीतमा हजुरले काम गर्दाखेरि म्युजिक भिडियोहरूमा त्यति धेरै त गरेको छैन मैले होइन अब आधुनिक गीतहरूमा गरेको थिएँ यो चाहिँ एउटा फरक प्रकारको सुदूरपश्चिमको यो लोकगीत भनौँ न त्यसमा पनि एउटा फ्युजन टाइपको जुन चक्रबमको विशेषता हो होइन उहाँले गाउनुभएको गीत सुन्न सब राम्रो लागेर गरेको र राम्रो भयो ओके लक्ष्मीजी र अब चक्रबमको केही समय अगाडि भन्साली भन्ने गीत पनि एकदमै हिट पनि भएको थियो त्यसपछिको दोस्रो यो सहकार्य पनि हुन सक्छ लक्ष्मीजी कतिको खुसी हुनुहुन्छ यो प्रोजेक्टबाट एकदम राम्रो भइरहेछ सबैले अब यो खालको गीतहरू मन पराइदिनु भएको छ त्यसमा एकदमै खुसी नहुने त कुरै छैन नि कस्तो पाइरहनु भएको छ प्रतिक्रिया एकदमै राम्रो अहिलेसम्म एकदमै राम्रो छ ओके चक्रजीलाई सोधौँ यो गीत जन्माउने नै उहाँ हो भनौँ होइन यो गीतको मेकिङको कुरा गरौँ र यो गीत कसरी कन्सेप्ट ओइ मेरी भाउजूको यो कन्सेप्ट कसरी निस्क्यो र त्यसमा हाम्रो करिश्मा दिदीलाई चाहिँ कसरी तपाईँले राख्ने कन्सेप्ट निकाल्नुभयो यो अब अघिल्लो गीत लक्ष्मीजीलाई अब हामी काम गर्ने कुरा भयो फेरि त्यो गीत भन्साली राम्रो भइसकेपछि 3-4 महिनाभित्रै नै उहाँले फेरि अर्को गर्नु पऱ्यो भन्नुभएको थियो तर मैले अलिक कुर्नु पऱ्यो मेरो अरू प्रोजेक्टहरू पनि रेगुलर छ भनेर अनि मैले चाहिँ उहाँलाई कुराएँ फाइनली हामी 1 वर्षपछि चाहिँ गर्छौँ त्यो भन्साली रिलिज भएको 1 वर्षपछि चाहिँ आउँछ भन्ने नै थियो अनि अब त्यो प्याटर्न मन पराइएको थियो भन्साली होइन साली र भेनाको पछि मलाई अब देवर भाउजूको पनि अलि फन्नी शब्द लेखेर पनि अलि ठट्यौली पारेर पनि लेख्न सकिने भयो नि त त्यसमा चाहिँ अलिक क्याची पनि हुन पुग्छ अनि कमर्सियलको त्यो एसनको बजार पनि हेर्नु पऱ्यो भन्ने हिसाबले मैले भाउजू र देवरको त्यो जुन पात्र लिइसकेपछि मैले गीत बनाएँ त्यसपछि अनि उहाँलाई सुहाउँदो अलिक बढी नै हुन्छ यो भन्ने मलाई लागेपछि मैले सुनाइसकेपछि उहाँले चाहिँ ल त्यसपछि नेक्स्ट चाहिँ योभन्दा राम्रो अरू केही हुन सक्दैन यो ठिक छ गरौँ भनिसकेपछि अनि त्यसरी चाहिँ अगाडि बढ्यो अनि मैले चाहिँ यदि अनि उहाँको भेट्नै भएको मैले भाउजू चाहिँ हामीले करिश्मा मानन्दर दिदीलाई चाहिँ खबर गर्नुपर्छ यदि उहाँ भयो भने चाहिँ गीतले मूर्त रूप लिन्छ होइन त्यो भाउजू एउटा किसिमको पात्र राम्रै सबैले चिनिरहेको अनुहार होइन भाउजू जसकी बहिनीको लागि म मरिहत्या गरिरहेको छु अनि बहिनी त्यति राम्रै छे
हजुर पनि दिदी पनि त्यो राम्रो त हुनु पऱ्यो अनि त्यो गुड लुकिङ होइन त्योदेखि लिएर हरेक बोल्ड एउटा किसिमको लुक्स अनि रिसाउँदा पनि देवरलाई अघि कराएको रिसाउँदा पनि सुहाओस् होइन त्यो हरेक अब यसो सोचिसकेपछि मैले उहाँलाई नै अनि हटेन क्या गीत अब रेकर्डिङदेखि लिएर भिडियोसम्म करेसन आनन्द कुरा भएन त दिमागमा हटाएको थियो खेल्नुहुन्छ कि हुँदैन भन्ने खालको कुराहरू तपाईँ पनि मेरो इन्टरनल हिसाबले पनि ल यो करेसन आनन्द हाम्रो एरेन्जरलाई पनि थाहा छ भने चाहिँ गीत त म्युजिक एरेन्ज गर्दाखेरि पहिलो चरण हो नि त त्यति बेला नै करेसन आनन्द है भाउजूमा भन्ने त दिमागमा थियो क्या मेरो मान्ने नमान्ने कुरा त्यसपछि छ अनि अर्को सेकेन्डरी अर्को कुरा अरू आर्टिस्टलाई राख्ने कुरा पछि भयो फर्स्ट टाइम नै हुँदा मैले एरेन्ज पनि त्यसरी गराएँ अनि भोकल मिक्सिङ गर्दाखेरि सबै त्यसरी चाहिँ अगाडि बढ्यो अनि उहाँले पनि ल हुन्छ नि त झन् राम्रो हुन्छ फेरि गीत राम्रो बन्छ र तपाईँको सोचेको कन्सेप्ट अनुसार ठिक छ भने हामी चुक्नु हुँदैन गरौँ अगाडि बढौँ भन्ने हिसाबले टिमले सबैले एकदम एक्साइटेड पनि भयो होइन अब हाम्रो मौसम भाइ ल राम्रो हुन्छ आर्टिस्ट सेलेक्ट एकदम एउटा क्यारेक्टरलाई पर्फेक्ट होला ठिक छ भन्ने कुरा भइसकेपछि अगाडि बढ्यो भनेपछि यो गीत नै दिदीको लागि जन्मेको रहेछ त्यो यस्तो त्यही भन्नुपर्छ है म किनभने उहाँको एउटा सिक्स सेन्सले काम गर्छ भन्छु नि उहाँको गीत चाहिँ म सुनिरहन्थेँ वास्तवमा म गीतहरू धेरै सुन्ने मान्छे हुँ ड्राइभ म गोदावरी गर्छु ड्राइभ काठमाडौँ आउँदा धेरै गीत सुन्छु अनि त्यो एउटा गीत उहाँको आएपछि मैले सुने यस्तो राम्रो लाग्यो भन्साली अनि यो सुदूरपश्चिमको गीत त धेरै सुनेको तर यो कस्तो म्युजिकली पनि एकदमै राम्रो मिठो अनि त्यो कस्तो राम्रो लाग्यो क्या मलाई अनि त्यो सोचिरहेको थिएँ अनि ठ्याक्क त्यो कुरा आयो त्यो त्यसरी त्यो काम गरे क्या सिक्स सेन्सले त्यस्तो हुन्छ यति धेरै चलचित्रमा काम गरिसक्नु भएको छ त्यसै गरी म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ यहाँको यो सुदूरपश्चिमको भाषा लवज र यहाँको संस्कृतिलाई हेर्ने दृष्टिकोण चाहिँ यहाँको कस्तो छ त कस्तो मनपर्छ यो सुदूर भन्न साथै एउटा सुदूरपश्चिम भन्न साथै विकट अहिले पनि त्यो छ अनि त्यहाँबाट दूर होइन अनि त्यो त्यहाँको त छ नि त धेरै मौलिकताहरू यहाँसम्म पुग्न सकेका छैन जस्तो हामी तराईमा चाहिँ बस चढ्यो भने 2 घन्टामा तराईतिर पुग्छौँ थाहा छ हामीलाई पहाडतिरको थाहा छ हिमालतिरको थाहा छ होइन तर यो सुदूरपश्चिमको चाहिँ धेरै कम थाहा थियो हामीलाई अलिअलि देउडा आउँथ्यो पहिला होइन त्यो प्रकारको मात्रै थाहा थियो तर यो प्रकारको यस्तो ट्यालेन्टेडहरू सुदूरपश्चिममा हुनुहुन्छ भनेको चाहिँ अझ मलाई सिनेमा पनि त्यस्तो प्रकारको बनोस् जस्तो चाहना छ होइन त्यो कथाहरू त्यहाँको ल्याउँ त्यस्तो चाहना छ मलाई एउटा खेल लगाउने हुन्छ नि त्यो मैले भाइहरूलाई भनेको बहिनीलाई भने यो तपाईँहरूले गीत त बनाउनु भयो पहिला मैले उहाँको भन्साली आउँदाखेरि युट्युबमा खोजेर हेरेको थिएँ कि त्यो स्टेजमा गर्नुभएको थियो मलाई पछि के लाग्यो भने उहाँ त्यहाँको नृत्य पनि पृथक छ कि अनि त्यो ल्याउनुहोस् न अहिले डान्सिङ नम्बर बनाउनु चाहिँ अब चाहिँ त्यहाँको त्यो चिज पनि ल्याउन भनेर नि ओके भनेपछि अब निकै उत्कृष्ट गीत पनि भएको छ र आगामी दिनमा अझै सहकार्य गर्ने कुरा छ मलाई सहकार्य नगरे पनि त्यहाँको चिजहरू चाहिँ ल्याउनुहोस् तपाईँहरू युवाहरू हुनुहुन्छ त्यहाँको त्यस्तो राम्रो चिजलाई ल्याएर फ्युजन गरेर जसरी प्रस्तुत गर्नुभएको छ ल्याउनुहोस् भने नि मैले ओके यो गीत निकै उत्कृष्ट पनि छ लक्ष्मीजी करिश्मा दिशाङ साइदिनाको पहिलो सहकार्य पनि हुनसक्छ होइन बाल्यकालमा उहाँका चलचित्र हेर्दै हामी हुर्किएका हामी होइन कतिको फ्यान हुनुहुन्छ कतिको मन पर्थ्यो उहाँ दिदीको त सायद अब दिदी अगाडि हुनुहुन्छ अगाडि भएपछि बयान गर्न त्यति राम्रो नहोला सायद दिदी नभएको भए म धेरै कुराहरू गर्थेँ होला उहाँको म यस्तो गीतहरू हेर्थेँ यस्तो मुभीहरू हेर्थेँ यसरी हेर्थेँ उहाँ यस्तो उहाँले धेरै कुराहरू गर्थेँ त्यसैले अब स्वयं अब उहाँसँग काम गर्दाको त्यो एकदमै राम्रो लाग्यो पछिल्लो समयमा अलिकति काम धेरैजनासँग पनि गरियो र एकदम सहज काम गर्न अनि सिकाउने यो गर्नु पर्थ्यो यो भएको भए अझ राम्रो हुन्थ्यो है लक्ष्मी भनेर भन्ने होइन कति कुराहरू हामी कहीँ चुकेको ठाउँमा पनि उहाँले चाहिँ अब भन्नुभयो होइन त्यसैले अब एकदमै बेस्ट एकदमै राम्रो चक्रजीलाई चाहिँ चक्रजीको पनि सायद पहिलो सहकार्य होला खुसी लाग्यो अब पहिलो कुरा अब त्यो कन्सेप्टमा गीत बनाउँदाखेरि चाहिँ सोच्यो पछि त्यो पुरा नहुँदाखेरि एउटा मनमा खिन्नता हुन्थ्यो होला गीतले पूर्ण रूप लेला नलेला तर एउटा मैले एउटा सर्जकको हिसाबले काम बनाइराख्दाखेरि चाहिँ मैले रोजेको आर्टिस्ट चाहिँ राख्दाखेरि म पूर्ण एउटा किसिमको त्यो न्याय पाएको जस्तो महसुस भयो मलाई एउटा सानी करिश्मा एउटा ठुलो करिश्मा होइन अनि दुईटै करिश्मा पनि मिल्यो र अलिकति टाढा हजुरको भ्लगबाट चाहिँ हामीले युट्युब च्यानलबाट चाहिँ अलिक टाढा गएको त्यो ठाउँ पनि देखिन्थ्यो कतिको रमाइलो थियो अलिकति केही त्यस्तो खालको इन्सिडेन्टहरू रमाइलो त्यो क्षणहरू केही थियो कि सुटिङमा चाहिँ
त्यो त काठमाडौँ बाहिर गएपछि यस्तो राम्रो ठाउँहरू छ हाम्रो नेपाल इज सो ब्युटिफुल है हजुर हजुर अनि त्यो कुलेखानी गएको थियौँ म चाहिँ कुलेखानी ठ्याक्कै त्यही होला भन्ने सोचेको थिएँ बाटो खराब थियो उहाँहरूको गाडी बिग्रियो धकाल्नु हो के गर्नुभयो म त्यहीँ बसेको थियो रात वास्तवमा 12 बजीसम्म हामी सुटिङ गरेका थियौँ त्यो सबै कुरा नै नयाँ एक्सपिरियन्स हो एक त त्यो प्रकृतिले भरिपूर्ण ठाउँ साथै रमाइलो थियो ओके सगरजीको त्यस्तो केही थियो कि एकदम रमाइलो किस्सा यही सुटिङकै क्रममा चाहिँ होइन या एकदमै ढिला जस्तो गाडी बिग्रियो भन्नुभयो दिदीले होइन अलिकति त्यहाँ गाह्रो भएको थियो त्यो पनि एउटा रमाइलो अविस्मरणीय क्षण थिएन अब हामी वान डेको एउटा त्यो सेड्युल थियो होइन सुटिङ सक्नुपर्ने चाँडो त्यो पनि एउटा सब्जेक्टमा काम गरिरहेको छ होइन हामी त्यो अब गएर ट्याक मजाएर एउटा सेटमा गएर सक्ने भन्दा पनि अलि लोकेसन सिफ्ट थियो त्यो हिसाबले हामीले चाँडै पुग्नुपर्ने नै हो अनि अलि हामी दिदीभन्दा अलि आधा एक घन्टा ढिलो पुग्यौँ पुग्नु भएको थियो हाम्रो लागि हामीलाई एकदम त्यो मन आत्तिरहेको थियो कसरी चाहिँ उहाँलाई एकदम बढी म आफूले पनि कसैलाई वेट गर्न एकदमै त्यो आत्तिन्छु होइन अरूलाई गराउँदा पनि निकै त्यो हुन्छ नि मेरो मन आत्तिन्छ क्या अनि त्यसपछि त्यहाँ पुग्दाखेरि जस हाम्रो बाटो अलि यो हिलो बर्खाको टाइम भयो नि त अब जाँदाखेरि चाहिँ बाटोमा गाडी फस्यो अलि त्यसले गर्दाखेरि अलिक ढिलो पुगेको थियौँ त्यही नै हो अब दिदीसँग एउटा किसिमको दिदी अब म फेरि जे पनि गाली गर्दै हाल्छु है भएन तिमीहरू यस्तो भएन मलाई फेरि के हुन्छ जे पनि मिन्स जे पनि एकदम फ्याक्ट दिदी चाहिँ जे होस् सिधा भनिदिइहाल्नु अन टाइम पुग्नुपर्छ मेरो समस्या भनेको चाहिँ चिफ गेस्ट बोलाएछ भने मान्छे आउँदैन मलाई 2 बजे पनि म 2 बजे पुग्छु मान्छे आउँदैन चिफ गेस्टै पहिला पुग्छु त्यस्तो छु मेरो बानी अनि म त्यहाँ पुगेँ त्यस्तै भएको थियो कि त्यहाँ पनि त्यहाँ चाहिँ अब दिदीको कुरा भइरहेको थियो हाम्रो रिस उठ्यो होला त्यतिखेर म रिस उठ्दैन त्यसमा तर त्यो के भने म दिदी त मजाले पुग्नुपर्छ इन्भाइरोमेन्ट सबै रमाइराख्नु तर के चिज लिएर गएको हुँदैछ माथि किन माथि त्यस्तो होइन ढिलो पुग्नु लगाउन त थाहा छैन त्यसमा पुग्दाखेरि हाम्रो मौसम भाइ डिरेक्टरसँग चाहिँ कुरा भइरहेको थियो अनि मौसम पनि डर लागिरहेको थियो र दिदी अलिक बढी नै पुगिसक्नुभयो होइन अब खाजा समय पनि सकियो हामी बाटोमा छौँ केही नलिकन वास्तवमै त्यो हामीलाई पनि रिस उठ्छ कहिले म पनि अर्को सेट गर्दाखेरि त्यो किसिमको हुन्छ र जाँदाखेरि अब दिदीले चाहिँ यो चाहिँ अब ठिक भएन अलि टाइममा चाहिँ पुग्नु पर्छ त्यो हाम्रो लागि एकदम हामीले सजेसन दिन्छौँ किनकि हामीभन्दा सिनियर हाम्रो कामको लागि हाम्रो एउटा किसिमको त्यो जिम्मेवारी त्यसको लागि हामीलाई प्लस पोइन्ट हो नि त त्यो दिदीले भनिरहँदाखेरि चाहिँ हामीले त्यहाँबाट धेरै कुराहरू सिक्ने हुन्छ र पछिल्लो समयमा जो मेन मान्छे हुन्छ त्यो चाहिँ पछाडि जाने लास्टमा जाने प्रचलन छ होइन जस्तो अब गीतमा पनि म्युजिकहरूमा खेल्दाखेरि पनि सबै सेट सबै स्ट्यान्ड बाहिर लास्टमा जाने चलन छ नि त लास्टमा गयो भने चाहिँ अनि एकदम हुन्छ नि यो मान्छे चाहिँ खतरा भन्ने खालको दिदीको कुराबाट हामीले नै मजबुर छु त्यो त्यही हो तर एउटा त्यही म्युजिक भिडियो भाइहरूले यस्तो राम्रो गीत ब्युटिफुल गीतहरू बनाउनुहुन्छ तर एक दिनमा गर्नुपर्ने समस्या आर्थिक कारणले अन्य कारणले होइन त्यो चाहिँ त्यसले गर्दा पनि अलिक चाप पर्छ उहाँहरूलाई तर उहाँहरू यति हार्डवर्क गर्नुहुन्छ होइन राम्रो कुरा हो पक्कै पनि एकदमै मेहनतको फल आज देखिएको छ राम्रो गीत पनि भएको छ गायक गायिका सँगै हुनुहुन्छ गीत सुनाउ न बरु हामी ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु ओ मेरा देवर बहिनीलाई माया चाहिन्छ प्यार ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु ओ मेरा देवर बहिनीलाई माया चाहिन्छ प्यार मेरो उमेर पुग्या बेला ओ मेरी भाउजू दाइकी साली पढी फेला ओ मेरी भाउजू आजै जुर्नु रहेछ साइत ओ मेरी भाउजू धान्य हो भाउजूका माइत ओ मेरी भाउजू ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु ओ मेरी भाउजू बहिनी मिलाइदेऊ पिरती लाउँछु हे किन्दिउँला झुम्का किन्दिउँला पाउजू ओ मेरी भाउजू किन्दिउँला झुम्का किन्दिउँला पाउजू ओ मेरी भाउजू हे ओठभित्र चुन सुर्ती ओ मेरा देवर आनी बानी राम्रो छैन ओ मेरा देवर हे गरन्छु ठुल्ठुलो फुर्ती ओ मेरा देवर हे ओ मेरा देवर बहिनीलाई माया चाहिन्छ प्यार हे ओ मेरा देवर बहिनीलाई माया चाहिन्छ प्यार ओके निकै उत्कृष्ट गीत होइन
अब ओ मेरा देवर भाउजू र देवरको कथा समेटिएको छ होइन त्यो चाहिँ सायद भाउजू चाहिँ बन्न पाउनु भयो होला सायद पक्कै पनि भाउजू नै हो भाउजू नै लाग्छ म रियल लाइफको कुरा भाउजू बने म देवर भाउजूको एउटा सम्बन्धको कुराहरू हुन्छ एउटा अभिभावक हुन्छ दाइ भाउजू भन्ने खालको होइन मेरो आफ्नो ओन देवर चाहिँ हुनुहुन्न है तर मेरो चाहिँ सासूपट्टिको मामाको छोराहरू मसँगै बसेर पढ्नुभयो र म प्रेग्नेन्ट भए बेला मलाई याद छ विनोदजी लन्डनमा हुनुहुन्थ्यो र उहाँले नै मलाई सबै टेक केयर गरेर हस्पिटल पुर्याउने मधुसूदन उहाँको नाम थियो राजु हुनुहुन्थ्यो उहाँहरूले सबै टेक केयर गर्नुहुन्थ्यो कि त्यस्तो हुन्छ देवरले भाउजूलाई केयर गर्ने अनि अहिले पनि मलाई मधुसूदनले प्रगति गरेको देखेर खुसी लाग्छ लाइक एउटा बच्चा आफ्नै छोराछोरी जस्तो लाग्छ लक्ष्मीजीको त्यस्तो एक्सपिरियन्स भाउजू बन्ने सौभाग्य पाइसक्नु भएको छ कि छैन त्यस्तो त छैन अब साली बन्ने चाहिँ पाइसकेको छु होइन साली चाहिँ दिदी हुनुहुन्छ मेरो भिनाजु हुनुहुन्छ अब साली बन्ने चाहिँ भिनाजु र साली बन्ने चाहिँ त्यो थाहा ओके अब बिहे चाहिँ कहिले गर्ने सोधिहालौँ न त होइन अब तपाईँ अनम्यारिड हुनुहुन्छ अहिलेसम्म होइन तपाईँले बिहे गरेर भाउजू कहिले भन्ने क्युट छोरा होइन हेरौँ ठ्याक्कै अब त्यस्तो चाहिँ बोयफ्रेन्ड भएको भए पनि सजिलो हुन्थ्यो यो टाइममा छ भन्ने हुन्थ्यो त्यस्तो पनि छैन अझै सब 1-2 वर्षमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है 1-2 वर्षमा चाहिँ शुभकामना वर्ष भनेपछि धेरै समय पनि होइन शङ्करजीको चाहिँ अहिले वैवाहिक जीवन कस्तो चलिरहेको छ त ठिक छ अहिले गीत कस्तो चलिरहेछ मेरो होइन सिङ्गल एउटा सोलो इन्टरभ्यू दिउँला त्यतिखेर अनि वैवाहिक जीवन तपाईँलाई सबै कुरा थाहा छ जस राम्रो चलिरहेको छ त्यो डिटेलभित्र अनि फेरि कुराहरू अरू अब उहाँले एक्टिङ पनि गर्नुहुन्छ है अब यस्तो बेलामा चाहिँ अलिकति महिला हाम्रो महिला फ्यानहरूको हार्ट ब्रेक होला मलाई पनि त्यस्तो लाग्यो दिजु किन भन्दा अब चक्रजी हामी साथी पनि हो होइन केही समय अगाडि उहाँले विवाहित हुँ भनेर खुलाउनु भएको थिएन एकैचोटि अलि केही समय पहिला अन्तर्वार्ताको कुरा गर्दैछु 3 वर्ष त भइसक्यो तपाईँसँग पनि 3 वर्ष जति भइसक्यो जस अलिकति हुन्छ नि तर ठिकै छ आफ्नो एउटा फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन त्यो पनि छँदैछ पर भन्साली गीत सुनौँ अनि हामी अन्त्यमा पनि छौँ हुन्छ भन्साली पनि उहाँसँगको पहिलो सहकारी थियो मलाई छोपेर साथी त मिल्छ यो गीतमा चाहिँ चकलेट दिया भुल्ली जान्थे हिरा चढी नाच चकलेट दिया भुल्ली जान्थे हिरा चढी नाच हे अहिले पठुली भई भन्साले तेर दिदेका छ हे अहिले पठुली भई भन्साले तेर दिदेका छ काख राखी मै खायाको हिरा चढी नाच काख राखी मै खायाको हिरा चढी नाच हे अब त भुली है भन्साले तेर दिदेका छ हे अब त भुली है भन्साले तेर दिदेका छ हे अब त भुली है भन्साले तेर दिदेका छ हे अब त भुली है भन्साले तेर दिदेका छ हे लौ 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 बिर्या छम्को हे लै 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 बिर्या छम्की हे लौ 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 बिर्या छम्को हे लै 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 बिर्या छम्की पश्चिमेली चेलो छैन है कमको पश्चिमेली चेली छैन है कमकी पश्चिमेली चेलो छैन है कमको ओके लक्ष्मीजीलाई मेरो एउटा क्वेसन छ होइन केही धेरै समयदेखि तपाईँ नेपाली साहित्य क्षेत्रमा समर्पित हुनुहुन्छ नयाँ नयाँ गीतहरू पनि बजारमा लिएर आउनुभएको छ केही वर्ष अगाडि अलिकति लक्ष्मीजीलाई अर्कै रूपमा हामी देख्न पाउँथ्यौँ र मेरो मात्रै होइन धेरै दर्शकको त्यो हेर्ने दृष्टिकोण पनि हुनसक्छ पहिला एक किसिमको लक्ष्मी आचार्य र पछिल्लो समय धेरै परिवर्तन हुनुभएको छ अहिले ठ्याक्कै तपाईँले गीतमा भने जस्तो तपाईँले आफूलाई धेरै परिवर्तन पनि गर्नुभएको छ यो चेन्जेस चाहिँ कसरी लक्ष्मीजी होइन अब त्यो त्यस्तो चेन्ज चाहिँ होइन होइन म अलिक बढी ओपनली बोलिहाल्ने मान्छे चाहिँ हो ओपनली बोलिहाल्दैमा मिडियामा चाहिँ अघि चक्रजीले भने जस्तै र पोजिटिभ बोलेको केही पनि हुँदैन त्यो नेगेटिभ कुरा बढी चाहिँ अगाडि राखिदिने पोजिटिभ कुरा चाहिँ हराउने खालको त्यो चाहिँ अलिक भएको हो होइन अब ड्रेसअपको कुरा गर्दा चाहिँ मलाई कुन इजी हुन्छ मैले त्यो लाउने मेरो त्यो सो अधिकारको कुरा हो कि मलाई आज कुर्ता सुरुवाल इजी भयो होइन यो लाइन सायद म अब यो बेलामा चाहिँ अब मलाई पनि त कमन सेन्स त म पनि लाउँछु नि यो बेला म सायद बिकिनी लगाएर त आउँदैन थियो होला होइन त्यो माहौल कस्तो हुन्छ त्यो अनुसार ड्रेसअप गर्ने हो होइन अब
कतिपय कुराहरू ओपनली बोल्दैमा नेगेटिभ हो, यो केटी चाहिँ खतमै हो, राम्रो होइन भन्ने चाहिँ हुँदैन। मेन चाहिँ मैले गरिरहेको काम चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ त्यो हेरिदिनु पऱ्यो कि होइन। हेर्ने मान्छेले अब हेर्ने दर्शकहरू पनि अब कतापट्टि हेरिरहेछ भन्ने कुरा हो कि, पोजिटिभ कुरा हेरिरहेछ कि नेगेटिभ कुराहरू बढी हेरिरहेछ भन्ने कुरा तर पछिल्लो समयका तपाईँका गीतहरू जब बजारमा आए छुट्टै तपाईँलाई एउटा माया गर्ने दर्शकहरू पनि आइरहनु भएको छ नि त होइन अहिले? मेरो गीतहरू पहिलेदेखि एकदम टिपिकल नै गाउँथेँ। पहिलेदेखि म लोकगीतहरू अलि बेसी नोटिस नगरेको उहाँले अलि मान्छेको पहुँचसम्म नपुगेको। 3-4 वर्ष अगाडि पनि मैले चिनेअनुसार 5-6 वर्ष अगाडि पनि अब मौलिक सृजनाहरू थियो एज अ सिङ्गरको हिसाबमा, तर गीतको हिसाबमा चाहिँ अब अहिले क्लिक भइदियो भने चाहिँ बढी हुँदो रहेछ, चल्दियो भने चाहिँ हुन्छ नोटिस गर्दो रहेछ। मैले हजुर 1 दर्जन जति देउडा गीत गाएको छु क्या पहिला होइन, मलाई मान्छेले नोटिस गर्दैन थियो। पछि अलि मोडर्न टाइपले अलि इम्प्रोभाइज गरेर काम गर्नु थालेँ, त्यसपछि ल देउडा गीत राम्रो गाउँदो रहेछ, 1 दर्जन देउडा गीत सुन्नु भयो नि, उहाँ कसले पनि सुन्नु भएन पहिला। त्यो मौलिक सृजना हो त्यो भनेको हेर्ने दर्शकहरूले कहाँ हेर्नु त, पोजिटिभ कुरा हेरिदिनुहोस् भन्न चाहन्छु। मेन चाहिँ म यहीँबाट दर्शकहरूलाई पनि राम्रो कुरालाई माथि ल्याइदिनुहोस् होइन, नराम्रो कुरालाई दर्शकले पनि इन्कार गर्नुहोस् क्या होइन, त्यो गरिदिनुहोस् भन्ने चाहिँ मलाई लाग्छ होइन। अब हामीबाट मान्छेले सकेसम्म राम्रै कुराहरू सिक्न पाउन् भन्ने चाहिँ लाग्छ है। अब मेरो अगाडि त्यत्रो अग्रज दिदी हुनुहुन्छ, धेरै व्याख्या गरिरहनु होला। सुदूरपश्चिमको गीत गाइरहँदाखेरि होइन, यो गीतमा खेल्नु भयो होइन, कतिपय शब्दहरू हामीले बुझ्न नसकिने शब्दहरू पनि छ कि एउटा त्यो एक्सन छ उहाँहरूको। हजुर। हामीले त्यो मतलब भन्ने तेरो भन्नलाई पनि उहाँहरूको तेरो भन्ने तरिका अथवा कुनै चिजको नाम लिने तरिका फरक छ, एक्सन छ, त्यो चाहिँ अलिक अप्ठ्यारो पनि भएको थियो सुटिङमा पनि। अनि बुझ्न चाहिँ पनि बुझ्नुहुन्न? बुझ्छु बुझ्नु त मजाले गर्नु, तर त्यो उहाँहरूको एक्सन छ कि त्यो नै स्विट हो फेरि है, त्यो नै कस्तो राम्रो सुनिन्छ। केही चिज त्यसको पृथक चिज त्यही हो। मैले फेरि यो गीतमा चाहिँ जस्तै अरू गीतभन्दा बुझ्ने भाषा राखेको, तर त्यो नेपाली भाषाले नि लवजमा चाहिँ मैले आफ्नो परिणत तरिकाले चाहिँ पेवर पनि हुन्छ नि त हाम्रो त होइन, भन्दाखेरि चाहिँ मैले आफ्नो लवजमा भनेका तर ती नेपाली शब्द बढी यसमा भेटिन्छ नि, त्यो नबुझिने हुँदा दिदी सबै बुझ्नुभयो, तर लिँदाखेरि जुन एउटा किसिमको लिप्सिङको टाइमिङ हुन्छ नि, त्यो लवजले चाहिँ मैले अलि बढी लस्काएर बोलेको थिएँ होला, गाएको थिएँ होला, लक्ष्मीले त्यो गाउनु भएको थियो होला, त्यसले अलि दिदी भने जस्तै त्यो एउटा शैली लवज हुन्छ लवज छ। त्यही त म हजुरले टिकटकमा आइरहेको हुन्छ कि त्यहाँ पश्चिमतिरको कोही कोही बोलिरहनु भएको छ, त्यस्तो त्यो मलाई राम्रो लाग्छ। म रिपिट गरी हेर्छु त्यो के बोलेर रहेछ भनेपछि त्यहाँको त्यो मेन साइड सुदूरपश्चिमको त्यो देउडा भनौँ, त्यहाँको कल्चर नै सायद त्यही त्यो भाषाले गर्दा त्यो लवजले गर्दा नै बढी लोकप्रिय। ओके, धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। बत्ती गयो हामी अलिकति अँध्यारो र इन्डिङ चाहिँ हाम्रो एकदमै राम्रो तरिकाले गीत गाउनु भयो नि, त्यो भएर बत्ती पनि आयो होइन, उज्यालोमा हामी सम्पन्न पनि गर्दछौँ। यो उज्यालो सँगसँगै चक्रबमको स्वरबाट चाहिँ गएर ओइ काजल सुन्दै हामी छुट्टिन्छौँ। ओके, हस्। फर्स्ट लकडाउनमा जन्मेको काजल गीत ओइ काजल मलाई धेरै प्लस भएको गीत हो, त्यो राख्न चाहन्छु। त्यसमा पनि शब्द सङ्गीत स्वर सबै मैले गर्नु भएको थिएँ, एकदमै मन पराएको गीत हो। नजर लागले है नजर लागले, नजर लागले है नजर लागले, है नजर लागले दुनिया भइगयो पागल, ओए काजल ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल, हिलवाला जुत्ती नलावे काजल, लालवाली कुर्ती नलावे काजल, हिलवाला जुत्ती नलावे काजल, लालवाली कुर्ती नलावे काजल, दुनियाँलाई मुन्नी प्यारी ओए काजल, मलाई तेरी चुन्नी प्यारी ओए काजल, ओए काजल ओए हे काजल आँखी लगाइदे गाजल, ओए हे काजल आँखी लगाइदे गाजल, नजर लागले है नजर लागले, नजर लागले है नजर लागले, है नजर लागले दुनिया भइगयो पागल, ओए काजल ओए हे काजल आँखी लगाइदे गाजल। थ्याङ्क यू सो मच समयको लागि। Thank you so very much.